सुन मेरे को पैसे चाहिए अलग पैसा सामने सपोर्ट देना भाई तलाई मन पराउने खाजा बनाइदिन्छु लगेर जान ठीक छ नि अब त्यो तेरो दोष पनि त होइन माया गर्छु सर माया गर्ने तरिका यस्तो हो अरे माया गर्ने मान्छेले नि नारी जातिलाई सम्मान गर्छ इज्जत गर्छ मुख्यमंत्री पीएस तामाङले आज एउटा अति नै जरूरी स्कीम को घोषणा गर्नुभएको छ अनि यो स्कीम को नाम रहिआएको छ आमा हामी उहाँलाई बैंक ट्रांसफर गर्दिन्छौ है 20,000 ट्रांसफर गर्दिन्छौ उहाँहरु उहाँलाई जब जब जरूरत पर्छ जब उहाँलाई आपत पर्छ उहाँले निकाल्न सक्छ त्यहाँबाट तर गरिबी रेखा मुनि मुनि जसलाई आपत पर्छ उहाँहरुको नानी स्कूल लाउने समय में जति बेला आपत पर्छ जति बेला बीमार हुँदाखेरि अचानक आपत पर्छ त्यस्तो फ्यामिलीहरुलाई त्यस्तो परिवारलाई नानी स्कीम यो एकदम इयरली स्कीम हो घाँटी दुख्दैछ टाउको दुख्दैछ ज्वर आउँदैछ ज्वरमा सुत्यो भने झन् साह्रो पार्छ म दबाई खाँदै म कसलाई भनिदिउँ बोजू बिमार छ भनेर अब कसलाई भन्नु र कसलाई नकसलाई यस्तै आमाहरूलाई श्रद्धा अनि माया साथ सिक्किम सरकारले आएको छ आमा स्किम यो स्किमद्वारा सिक्किमको हरेक गरिब आमाहरूलाई प्रत्येक वर्ष 20,000 रुपियाँ सघाइनेछ आमाले त ख्याल सबको राख्छ तर आमाको ख्याल कसले राख्छ